नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी अप्टिक्सको दोस्रो क्लासमा छौँ। ठिक छ, आज के कुरा गर्नेवाला छौँ भन्दाखेरि स्फेरिकल मिरर, त्यस्तै इमेज फर्म बाई कन्केभ एन्ड कन्भेक्स मिरर, यी दुईटा टपिक्समा आज कुरा गर्नेवाला छौँ। र आज बेसिकदेखि स्टार्ट हुन्छ। त्यसको लागि तपाईले के गर्नु पर्यो, कपी पेन लिएर बस्नु पर्यो, मोबाइल सेट अथवा ल्यापटपको रिजोल्युसन बढाएर फुर्सद मिलाएर साइडमा पानी राखेर कपी पेन लिएर बस्नु होला। ओके, म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर, म सुरु गर्न चाहदैछु। ओके, स्फेरिकल मिररको कुरा गरौँ। ओके, स्फेरिकल मिररको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले कुरा गर्नेवाला छौँ दुईटा मिरर, एउटा कन्भेक्स मिरर, एउटा चाहिँ यहाँ लेख्दैछु कन्केभ मिरर। एउटा कन्भेक्स मिरर, एउटा कन्केभ मिरर। ठिक छ, कन्भेक्स मिरर भन्नाले यो सबै दुईटै मिररहरू चाहिँ खासमा चाहिँ एउटा सर्कललाई भित्रबाट चाहिँ भित्रबाट चाहिँ पोलिस गरिएको छ भने, सपोज भित्रबाट पोलिस गरेको छ र यो टुक्रा सानो खालको टुक्रा जसलाई चाहिँ हामीले यहाँ लिएर आयौँ, यस्तो खालकोलाई हामी के भन्छौँ, कन्भेक्स मिरर भन्छौँ। त्यसले गर्दा हामी यसलाई के भन्छौँ, यसलाई चाहिँ हामी कन्भेक्स मिरर भन्छौँ। ठिक छ, भित्रतिर पोलिस गरिएको। कन्केभ चाहिँ कन्केभ जस्तो, केभ भनेको एउटा सानो ओडारमा, यही मिररमा जस्तो यसैलाई हेर्ने हो भने जस्तो यो सर्कलमा पोलिस चाहिँ बाहिरबाट गरियो भने यसको सानो टुक्रालाई हामी जुन लिन्छौँ, सायद अब यता पनि लिन सकिन्छ, यहाँ सानो सानो खालको टुक्रा केभ जस्तो हुनु पर्यो, यहाँ केभ जस्तो भित्र हुनु पर्यो। यसलाई हामी चाहिँ के भन्छ, कन्केभ भन्छौँ। यसलाई हामी कन्भेक्स, बाहिरको कन्भेक्स, यो कन्केभ। अब यो चाहिँ के हो, यो के हो, कन्भेक्स हो कि कन्केभ हो थाहा छैन, किनभने थाहा हुने कुरै भएन, कतातिर पोलिस गरेको छ भन्ने नि थाहा छैन। त्यसले गर्दाखेरि यो कन्भेक्स हो कि कन्केभ हो हामीलाई थाहा हुँदैन। यसो चाहिँ कन्केभ हो, यो चाहिँ कन्भेक्स हो मात्रै थाहा छ। यो के हो, कर्भ लाइन हो, अरू केही पनि थाहा छैन। ओके, यसलाई म भेटौँ। अब यहाँनिर यसको कुरा गरौँ। अब यहाँ यति बुझिसकेपछि यसले के गर्छ भने रेहरू आउँछ, यसका टर्म्सहरूको कुरा गरिहालौँ पहिले। मानौँ दुईटैको कुरा गरिरहेको छु, यो बाहिरबाट पोलिस गरेको होस् या भित्रबाट, यो बेसिक कुराहरू छ आज। र मानौँ यहाँ एउटा जुन सेन्टर हुन्छ, यो कर्भलाई हामीले तन्काउने हो भने एउटा कहीँ सेन्टर आउँछ, यसलाई पनि तन्काउने हो भने कहीँ सेन्टर आउँदो हो। त्यो सेन्टरलाई त्यसलाई हामी सेन्टर अफ कर्वेचर भन्छौँ। यहाँ लेखिदिउँ, देखिन्छ होला। यता हामी यसलाई यहाँ टर्म्सहरू लेख्छौँ। सी, यसलाई हामी सी भनेको चाहिँ सेन्टर अफ कर्वेचर भन्छौँ। ठिक छ, त्यस्तै यो सेन्टर अफ कर्वेचर हो। माने यो रेड, यो आर हो, यो सी हो भने यसलाई हामी के भन्छ, आर भनेको रेडियस अफ कर्वेचर, रेडियस अफ कर्वेचर भन्छौँ। यो के हो त, रेडियस अफ कर्वेचर। अब यहाँनिर मानौँ यतातिर सेन्टर अफ कर्वेचर, रेडियस अफ कर्वेचर, एउटा लाइन चाहिँ जुन छ, मानौँ यो लाइन चाहिँ इलाबोरेट गरिएको छ, तन्काइएको छ। यो लेन्स, हामी यहाँ लेन्स चाहिँ लिएका छौँ, मानौँ यता कन्भेक्स लिएका छौँ, यतातिर चाहिँ कन्केभ लिएका छौँ। ठिक छ, यो लेन्स, यो लाइनलाई हामी प्रिन्सिपल एक्सिस भन्छौँ। यसलाई हामी के भन्छौँ, प्रिन्सिपल, PRINCIPAL, प्रिन्सिपल भनेको मुख्य। जस्तो स्कुलमा प्रिन्सिपल सर मुख्य
प्रमुख टिचर मतलब प्राचार्य हुनुहुन्छ, किन मतलब उहाँ चाहिँ हेडमास्टर हो। त्यस्तै यहाँ पनि प्रिन्सिपल, यो पिएलई होइन, पिएल प्रिन्सिपल एक्सिस, त्यसो यो प्रिन्सिपल एक्सिस। अब यो जुन पोल छ यहाँनिर जुन छ, हामीले यो यहाँ पोलको विशेष भूमिका रहन्छ, यो पी पोल, यसलाई हामी के भन्छौँ त, पोल भन्छौँ, यसलाई हामी पोल भन्छौँ। अरू कुराहरू पनि छ यहाँ, फोकस होला, अहिले फोकसको कुरा एकछिनमा गरौँला। यो तपाईँहरूले बुझ्नुभयो, यो जुनसुकै कन्भेक्स या कन्केभ मिरर, यसलाई हामी स्पेरिकल मिरर भन्छौँ। फेरि यहाँ स्पेरिकल कुरा गर्ने हो भने चाहिँ यो सर्कल होइन है, यो दिस इज नट सर्कल, यो चाहिँ स्पेयर हो। स्पेयर भनेको यस्तो खालको, फुटबल एउटा सानो टुक्रो लिउँ, मानौँ यो टुक्रो फुटबलको टुक्रो लिउँ, यस्तो खालको हुन्छ टुक्रो, ठिक छ। यसलाई अलिकति राम्रो बनेन, कस्तो हुन्छ अरे, मानौँ यस्तो खालको छ, मानौँ हामीले सानो टुक्रो लिउँ, यस्तो खालको टुक्रो, यहाँ एउटा रेडियस हुन्छ हुन चाहिँ, यो हाम्रो रेडियस हो, यसलाई चाहिँ एपेरेचर भन्छ, स्मल एपेरेचर, यसलाई हामी स्मल एपेरेचर भन्छौँ, ठिक छ। भने यो खास चाहिँ रेडियस चाहिँ यो हो, फेरि यो कर्भ लाइन सानो हामी टुक्रा गर्दैछौँ, यो पर जान्छ भने सर्कल हो भने यो रेडियस हो, ठिक छ, यो रेडियस अफ कर्वेचर हो, ठिक छ। तर यो रेडियस चाहिँ यहाँनिर सानो जुम लियो भने यहाँ सानो रेडियस भन्छ, यसलाई हामी चाहिँ रेडियस अफ एपेरेचर भन्छौँ, यसलाई हामी रेडियस अफ एपेरेचर भन्छौँ, ठिक छ। यसलाई चाहिँ हामी रेडियस अफ एपेरेचर फरक हुन्छ, यो सानो अझै सानो लियो भने यहाँ रेडियस अफ एपेरेचर आउँछ, यो ठुलो रेडियस अफ एपेरेचर। तर यो चाहिँ रेडियसै हो, यो क्यापिटल आर रेडियस अफ कर्वेचर, यो चाहिँ रेडियस अफ कर्वेचर हो। तर एउटा चाहिँ सानो एपेरेचर छ भने, सानो बटुको जस्तो सानो आयो भने प्लेट जस्तो, त्यसमा चाहिँ जुन रेडियसहरू हुन्छ, जति सानो टुक्रा बनायो त्यति नै रेडियस चाहिँ सानो हुन्छ, त्यसलाई हामी रेडियस अफ एपेरेचर भन्छौँ है, रेडियस अफ एपेरेचर। र रेडियस अफ एपेरेचरको खासै यसमा काम छैन, बुझ्नलाई मात्रै। रेडियस अफ कर्वेचरको चाहिँ धेरै काम छ, ओके। ल यसलाई कुराहरू हामीले गऱ्यौँ, यसलाई मेट्यौँ, यो कुराहरू हामी बेसिक कुराहरू सानो क्लासमा हामीले पढिसकेका छौँ। अब नेचरको कुरा गरौँ है। अब हेरौँ है, मानौँ एउटा हाम्रो यो प्रिन्सिपल एक्सिस छ, यता पनि एउटा यो प्रिन्सिपल एक्सिस, मानौँ यो सेन्टर सी हो, सेन्टर अफ कर्वेचर, मानौँ यो रेडियस आर हो हैन, यो रेडियस अफ कर्वेचर आर हो, मानौँ यो आर हो, मानौँ यहाँ सी छ, सेन्टर अफ कर्वेचर। अब के हुन्छ त भन्दाखेरि एउटा नेचर चाहिँ कस्तो देखिँदो रहेछ भने नि, योभन्दा अगाडि हामीले कुरा गरिसकेका छौँ रिफ्लेक्सन, योभन्दा अघिल्लो च्याप्टरमा रिफ्लेक्सनको कुरा गरौँ, थोरै रिभिजन। यो मिरर हो, यिनीहरू कुरा गरौँ त। रिफ्लेक्सनमा के हुन्छ त भन्दाखेरि, मानौँ यो हाम्रो सानो खालको सर्कल भित्र चाहिँ पोलिस गरिएको छ अहिलेलाई, मानौँ यो सेन्टर हो, र तपाईँहरूलाई थाहा छ यहाँबाट जति नै जुन पनि टाढा गयो भने यसले टेन्जेन्टमा नर्मल बनाउँछ, मानौँ यो रे यताबाट आयो भने यहाँ फर्केर यहाँ त जाँदैन, खास चाहिँ जाँदैन, तर यही रे यताबाट फर्केर जान्छ, ठिक छ। तर एङ्गल बनाएर आयो भने चाहिँ, जस्तो यहाँनिर मानौँ एउटा लाइन यताबाट आयो भने यो चाहिँ यतै कतैतिरबाट चाहिँ फर्केर जान्छ, ठिक छ। यो फर्केर जानेको कुरालाई चाहिँ हामीले डट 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 कतैतिर यतै भेट्यौँ भने यो लाइनलाई हामी चाहिँ फोकस भन्छौँ। डेफिनेसन लेख्दैनौँ, हामी सानो क्लासमा पढिसकेका छौँ। खासमा चाहिँ लमा के हुन्छ, रिफ्लेक्सनको ल, जैसे आया ऐसे गया,
यसरी यहाँ आई इज इक्वल टु आर हुन्छ सानो क्लासमा, मलाई लाग्छ धेरै सानो क्लासमा 6 7 तिरै पढिसकेका छौँ हामी। गर्मी छ, अहिले म झापामा छु, काठमाडौँमा छैन, लकडाउनमा केही दिनको लागि। अब हेर्नुहोस् है, यो आयो, अब हेर्नुहोस् है, यहाँबाट आयो, यहाँबाट गयो। अब यहाँ पनि के हुन्छ त भन्दाखेरि डेफिनेटली यो यसरी गयो भने यसरी एउटा नर्मल त हुन्छ डेफिनेटली। नर्मल चाहिँ कुन हुन्छ त भन्दाखेरि यसरी एउटा नर्मल गएको हुन्छ र यहाँ एङ्गल थीटा हो भने यहाँ पनि एङ्गल थीटा हुन्छ, यस्तो खालको हुन्छ। र जुन हाम्रो यो आउँछ यसलाई हामी चाहिँ फोकस भन्छौँ, यसलाई हामी चाहिँ फोकस भन्छौँ, यसलाई हामी फोकस। र यो भनेको पोल हो र पोल र फोकस बिचको चाहिँ डिस्टेन्सलाई हामी के भन्छ त एफ भन्छौँ, फोकल लेन्थ, स्मल एफ, स्मल एल फोकल लेन्थ, एफ भनेको क्यापिटल एफ फोकस। यो चाहिँ पोइन्ट हो, यो पोइन्ट हो स्मल एफ। यहाँ पनि सेम मानौँ, यहाँ चाहिँ के हुन्छ डाइभर्स हुन्छ, रे आयो यसरी गएको छ, यसरी भएको छ, कुनै नयाँ कुरो छैन, केही नियमहरू छैन, त्यही लज अफ रिफ्लेक्सनै लाग्ने हो, नयाँ कुरो केही पनि छैन। यहाँ पनि लज अफ रिफ्लेक्सनै लाग्ने हो। मानौँ यसरी आयो, मानौँ यसरी गयो, यसरी जाँदाखेरि डेफिनेटली एउटा नर्मल त लाग्छ र नर्मल सीबाटै जान्छ। किन भन्दा नर्मलमा सीबाट जाँदा अघि मैले भने जस्तै यो सेन्टरबाट गएको लाइन जहिले पनि टेन्जेन्ट बनाउँछ जुनसुकै कुरामा, र नर्मल भनेको यहाँनिर बन्ने नर्मल भनेको यहाँ टेन्जेन्ट हुनुपर्छ। जस्तो यहाँबाट बनाएको नर्मलले यो यसमा चाहिँ के त टेन्जेन्ट हुनुपर्छ, यहाँ जस्तै यहाँबाट नर्मलले के भन्छ सर्फेसमा टेन्जेन्ट हुनुपर्छ, ठिक छ। त्यसो यो लाइट यताबाट यता मिररमा लगाएको छ भने यता त फर्किने नै भयो यार, यो नर्मल हो भने यहाँ पनि एङ्गल थीटा, यहाँ पनि एङ्गल थीटा हुन्छ। त्यो थीटा र यो थीटा फरक हुनसक्छ, यो थीटा 1 थीटा 1 हुनसक्छ, त्यो थीटा 2 हुनसक्छ। पनि यो जुन छ यसलाई हामी के भन्छ त फोकस भन्छौँ, यसलाई हामी फोकल लेन्थ भन्छौँ, यो पोइन्टलाई चाहिँ हामी फोकस भन्छौँ जुन हामीले कुरा गरेका छौँ। यो फोकस भयो, यो चाहिँ के हो त फोकल लेन्थ। खासमा चाहिँ अब हेर्ने है, केही टेक्स्टबुकहरूमा बेसिक क्लासमा जुन क्लास 11 का हाम्रो टेक्स्टबुकहरूमा के लेखिएको छ भन्दाखेरि यो जुन डट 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 गरेर भेटेर आएको छ यो फोकस त इमेजिनरी फोकस हो, हामी भेट्न सक्दैनौँ मिररभित्र कहाँ हो फोकस। त्यसले गर्दा यो फोकल लेन्थ पनि छुट्याउन गाह्रो हुन्छ। तर यहाँनिर चाहिँ के हुन्छ फोकस चाहिँ छुट्याउन सकिन्छ, किनभने यहाँबाट गएको छ, यहाँबाट लाइट आयो यसरी गयो भने चाहिँ यहाँ फोकस छुट्याउन सकिन्छ। यो रियल टाइपको हुन्छ, यो किनभने डट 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 भर्चुअल टाइपको हुन्छ। जेनरली बुकमा यो नेगेटिभ राखिएको हुन्छ, यहाँ चाहिँ के त पोजिटिभ राख्ने, यो किन रियल हो। तर आजको क्लासमा अब हामी के चेन्ज गर्नुपर्छ भने एडभान्स टाइपको चाहिँ न्युमेरिकलहरू गर्नलाई त्यस्तो नगरौँ, एउटा नियमहरू बनाऊ, त्यसका नियमहरूको कुराहरू अहिले म गर्छु। त्योभन्दा अगाडि के त भन्दा अहिले एकछिनमा कुरा गरौँ ल। जेनरली मैले के भने फेरि एकचोटि, जेनरली टेक्स्ट बुकमा हाम्रो एभाइलेबल टेक्स्ट बुकमा चाहिँ के हुन्छ भने यो फोकस जुन फोकस छ यो फोकस कसरी आएको, यो लाइट त यताबाट आयो यताबाट गयो, यो डट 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 गर्दाखेरि आउने इमेजिनेरी पोइन्ट हो, यो इमेजिनेरी पोइन्टले गर्दाखेरि हुने लेन्थ हो। यो चाहिँ इमेजिनको कुराहरूलाई नेगेटिभ राख्नुपर्छ भन्ने कन्सेप्ट छ, त्यो पनि राइट हो। तर अलिक एडभान्स लेभलका न्युमेरिकल गर्नलाई यो कन्सेप्टलाई अलिकति हामीले चेन्ज गर्नुपर्छ। यहाँ चाहिँ त्यस्तै एउटा आयो लाइट यताबाट फर्केर गयो, सजिलै पत्ता लगाउने यो रियल हो किनभने यो रियल लाइट आइरहेछ, यो भर्चुअल लाइट आएछ। ओके, यसको बारेमा अहिले कुरा गरौँ ल। यो बेसिक कुराहरू नै भयो। अब हामी के गरौँ भन्दाखेरि फोकस र रेडियस अफ कर्वेचर बिचमा थोरै रिलेसन निकालौँ इन जेनरल है, इन जेनरल रिलेसन बिट्विन, यसलाई पनि मेटौँ यसलाई पनि मेटौँ, कन्केभ र कन्भेक्स दुइटैमा हेरौँ।
कन्केभबाटै गर्दाखेरि पनि हुन्छ, कन्केभबाट गर्दाखेरि पनि जस्ट कन्केभबाट गरौँ ल। के त रिलेसन बिट्विन, जेनरली हामीले पढ्दै गएको त के त भन्दा रिलेसन बिट्विन एफ एन्ड आर। जेनरली हामीले पढ्दै गरेको के त भन्दा एफ इजिकल टु आर बाई टू। यो जुन हामीले देखिरहेको कुरा हो, तर यो चाहिँ के त भन्दाखेरि एकदम सबैमा म्याच हुँदैन, एकदम पार्क्जियलमा म्याच हुन्छ। पार्क्जियल भनेको चाहिँ जुन लाइट चाहिँ प्रिन्सिपल एक्सिससँग धेरै नजिकबाट गएको केसमा मात्रै यो लागु हुन्छ, एक्ज्याक्ट एकुरेट हेर्ने भने यो लागु नहुन सक्छ। त्यसको लागि हामीले अलिकति हेरौँ ल। हामीले जेनरली यो पनि केस निकाल्छौँ अहिले, एफ इजिकल टु आर बाई टू पनि निकाल्छौँ। तर अहिले हामी यसो गरौँ, मानौँ कन्केभ लेन्स पार्क्जियली छैन, यो नजिकै छैन, इन जेनरल कन्डिसन। मानौँ यो फोकस हो, सेन्टर हो कर्वेचर, ठिक छ। एउटा लाइन हामीले तान्दिउँ, मानौँ एउटा लाइन हामीले यहाँ तान्यो भने कहाँ जान्छ, फोकसबाट जान्छ। एउटा लाइन त यो नर्मल त हुन्छ, यो मानौँ यो नर्मलबाट जान्छ, यो नर्मल हो, नर्मल। सपोज यो एबिसी, यो मानौँ यो ए, यो बी, अरू केही छ, सी आइसक्यो, डी, यो पी हो मानौँ। र यहाँनिर हेरौँ, सिम्पल, यो एङ्गल कति छ त, मानौँ यो एङ्गल थीटा, त्यसो गर्दा यो पनि एङ्गल थीटा हुन्छ, ल अफ रिफ्लेक्सन। अब यो थीटा भएपछि यो प्यारालल भएपछि यो प्रिन्सिपल एक्सिससँग प्यारालल आएको छ भने यो थीटा हुन्छ। अब यहाँ एउटा ट्रायङ्गल बन्ने भयो, यस्तो खालको ट्रायङ्गल बन्ने भयो होइन। यस्तै म मिलाउँदैछु, यो एङ्गल सी अरे, यो एङ्गल बी अरे, के अरे पोइन्ट, यो कति हो, एफ अरे, यो कति छ, थीटा छ, किनभने यो र यो अल्टरनेट एङ्गल, यो र यो त बराबर हुने भयो, लज अफ रिफ्लेक्सन थीटा। मानौँ यो त यहाँदेखि यहाँ जुनसुकै लाइन पनि आर हो, यो पनि आर हो, तर के त भन्दा मानौँ यहाँबाट यो आइसोसेलेस ट्रायङ्गल हो, समद्विबाहु त्रिभुज हो। यसमा के हुन्छ त, यहाँबाट चाहिँ हामीले एउटा नर्मल तान्ने हो भने के त यसले बराबर पार्छ, यसलाई बराबर पार्छ। नर्मल तान्ने हो भने समद्विबाहु त्रिभुजमा आइसोसेलेस ट्रायङ्गलमा तान्ने हो भने यो र एङ्गल त बराबर छ। त्यसो भए यो क्यापिटल यो आर हो, यो आर बाई टू छ, यो आर बाई टू हुन्छ। मानौँ यो लेन्थलाई मानौँ अहिले मानौँ यो लेन्थ त हामी निकाल्न खोज्दैछौँ, क्यापिटल स्मल एफ हुन्छ। यो लेन्थ मानौँ ए छ, स्मल ए छ, त्यसो यो लेन्थ माने ए छ। अब हामी यो ट्रायङ्गलमा हेरौँ, यो ट्रायङ्गलमा यहाँनिर हामीले तानिसक्यौँ एउटा, मानौँ यहाँ पी क्यू आर एस, ल एस छ अरे, मानौँ यो एस पोइन्ट हो र ट्रायङ्गल हामी निकाल्दैछौँ, ट्रायङ्गल एससिएफमा हेर्दैछौँ, एससिएफमा हेर्दैछौँ। यहाँ हामी यो र यो रिलेसन निकाल्नलाई के हुन्छ, यो त परपेन्डिकुलर हाइट हो, यो भन्छ बी बाई एच, कस निकाल्नु, कस थीटा इजिकल टु बी भने कति हो, यो बी हो, यो एच हो नि, फेरि तल हुँदैमा बेस हुन्छ भन्ने छैन, यो परपेन्डिकुलर सानो कुराहरू गरिरहेछौँ। आर बाई टू कहाँ मुनि यो ए हो, ए यता गयो भने कति हुन्छ त, आर बाई टू कस थीटा। यसलाई मिलाउने हो भने आर बाई टू सेक थीटा। त्यसले गर्दा अब यहाँ फोकस निकाल्नु, फोकस एफ इजिकल टू कति हो त, फोकस इजिकल टू सिपी माइनस एफपी, सिपी माइनस एफपी। सिपी कति छ, सिपी माइनस एफपी,
हैन यो यसलाई आर लिउँ हैन आर हो नि त यो आर हो माइनस आर हो माइनस यतापट्टि एफपी भनेको के हो भने मैले उल्टो भने के हो सीपी माइनस सीएफ हो यता एफ निकाल्नु हो नि त सीएफ ए हो आर माइनस ए भनेको यो r/2 यो सेक थीटा हो यो चाहिँ रिलेसन हो एफ भनेको मतलब यसलाई लेखौँ यहाँनिर एफ इज इक्वल टू r माइनस r/2 सेक थीटा हुन्छ यो चाहिँ रिलेसन यो रिलेसन कसरी आयो अब हामी के गर्दैछौँ भन्दा हाम्रो सिलेबसमा जति पनि कुराहरू छ यो सबै चाहिँ के हो त भन्दा पाराक्जियलको लागि हो पाराक्जियल केसको लागि हो ठीक छ पाराक्जियल केस भनेको के हो पाराक्जियल केस भनेको गर्मी छ पाराक्जियल केस कता लेखौँ यता लेखौँ के सरी पाराक्जियल पाराक्जियल केसहरू केस भनौँ न किन भन्दाखेरि यसमा चाहिँ के त भन्दाखेरि पाराक्जियल केसमा रे अफ लाइट should pass nearer very nearer very nearer language मिलाएर बुझ्नुस् है near to the principal axis प्रिन्सिपल एक्सिस को धेरै नजिकतिर के हुन्छ त भन्दा यसको कुराहरू हुन्छ है प्रिन्सिपल एक्सिसमा धेरै नजिकै हुँदाखेरि चाहिँ अब यो चित्र चाहिँ कस्तो हुन्छ यो मेटौँ यसको रिजल्टहरू हामी यहाँ लेखिसकेका छौँ यसलाई मेटौँ पाराक्जियलको केस हाम्रो अलमोस्ट सबै कोर्स चाहिँ हाम्रो पाराक्जियल केसमा छ सबै डेरिभेसनहरू पाराक्जियल सम्झेर गर्नुपर्छ न्युमेरिकलहरू पनि पाराक्जियल भनेको हुन्छ त सानो यो भयो प्रिन्सिपल एक्सिस अब हाम्रो यहाँबाट जान्छ यहाँबाट गयो भने फेरि यहाँबाट आयो यहाँबाट अर्को यहाँबाट आयो भनेपछि यो एङ्गल थीटा धेरै सानो यो थीटा धेरै सानो फर पाराक्जियल केस थीटा इज भेरी स्मल झन्डै 0 सो साइन थीटा कति हुन्छ त टेन्स टु 0 हुन्छ भने कस थीटा चाहिँ के हुन्छ त कस थीटा भनेको थीटा इज इक्वल टु 0 मानौँ न झन्डै भने यो चाहिँ 1 टाइम्स हुन्छ भने यो कुरा चाहिँ यहाँ कस थीटालाई यहाँ राख्ने भने यसलाई चाहिँ के भनेको थियो अघि भर्खर यस्तो पनि मानेको थियो यसैलाई राख्ने भने सेक थीटा पनि त कस थीटा इज इक्वल टु 1 हुन्छ नि 1 बाई सेक थीटा भनेर सेक थीटा इज इक्वल टु 1 बाई कस थीटा 1 बाई 1 इक्वल टु 1 चाहिँ यो टर्म यहाँ राख्ने हो भने कति हुन्छ त यो 1 हुन्छ सो एफ इज इक्वल टु आर माइनस आर बाई 2 हुन्छ जसले गर्दा आर बाई 2 हुन्छ त्यसले गर्दा एफ इज इक्वल टु आर बाई 2 जुन छ यो फेरि कसको लागि यो एक्चुअल फर्मुला हो दिस इज एक्चुअल रिलेसन ठिक छ यो एक्चुअल रिलेसन यो चाहिँ के त फर पाराक्जियल केस यो पाराक्जियल केसको लागि यो फर्मुला छ ठिक छ यसलाई कपी गर्नुस् है अब हामी जुन केही रुलहरू छ हामीले यसको लागि केही रुलहरू राखेका छौँ ओके ल रुलहरू सम रुल्सहरू रेड डायग्राम बनाउँदा अथवा सम्झिँदा केही गर्नलाई अप्टिकल रुल्स भनौँ यसलाई अप्टिकल रुल्स मैले अघि भनेको थिएँ इमेजिनरी भर्चुअली मिलेका छन् त्यसले गर्दा माइनस प्लस त्यतातिर नजाउँ अहिले त्यसमा गाह्रो हुन्छ अर्कै रुलहरू हामी फलो गर्नुपर्छ र आजदेखि यो रुलहरू फलो गर्नुपर्छ है नम्बर 1 रुल्स
नम्बर 1 जुनसुकै डिस्टेन्सहरु हामीले चाहिँ पोलबाट लिनुपर्छ पोललाई इनिशियल पोइन्टबाट लिनुपर्छ पोललाई इनिशियल मान्दै लिनुपर्छ all the distances should be measured from pole. अर्को the direction of incident ray जताबाट गयो incident ray should be taken as ray. The direction of incident ray is taken as positive. त्यसले गर्दा अब इन्सिडेन्ट रे जताबाट आयो त्यसलाई हामी पोजिटिभ मानिसकेपछि त्योसम्म आउने सबै डिरेक्सनलाई पोजिटिभ मान्नुपर्छ मतलब द डिरेक्सन अफ लाइन्स along with incident ray should be is also taken as positive and opposite to the direction of incident ray should be negative है इन्सिडेन्ट रे भन्दा अपोजिटमा कुनै डिरेक्सन छ भने त्यसलाई हामी नेगेटिभ मान्ने अर्को त्यसो भए अब यहाँ यदि कुरा गरौँ अर्को अप्पर पार्ट अफ प्रिन्सिपल अप्पर पार्ट भनौँ न अप्पर के भन्छ अप्पर साइड भनौँ अप्पर पार्ट अफ प्रिन्सिपल दैट इज हाइट अप्पर पार्ट अफ द प्रिन्सिपल हाइट भनौँ न पोजिटिभ मान्ने एन्ड लोअर हाइट भनौँ नेगेटिभ यो कुरा मान्नु पर्यो जस्तो यो आयो कचाकचुक आयो सपोज आयो प्रिन्सिपल एक्सिस यताबाट यता आयो यो त पोलबाट जानु पर्यो कहाँबाट डिस्टेन्स इज टेकन फ्रम पोल यहाँबाट गयो यतातिर गइरहेछ यो के हो त एफ चाहिँ नेगेटिभ अनि चाहिँ के हो त एफ इज नेगेटिभ फर के हो कन्केभ मिरर अनि यो पोजिटिभ अब यो यताबाट गइरहेछ भने पोलबाट दिनु पर्यो नि त होइन पोलबाट यता गइरहेछ भने नेगेटिभ लिने अब यसको चाहिँ के हुन्छ यसको त यसरी आयो प्रिन्सिपल एक्सिस यसरी गयो यसरी जानुपर्ने हो यसलाई मिलाउने हो भने यता आउँछ अनि यो जुन फोकस छ पोलबाटै दिनु पर्यो नि पोलबाट यता गएको हुनुपर्छ इन्सिडेन्ट रे पनि यताबाट पोल पनि यताबाट यसको चाहिँ फोकस चाहिँ पोजिटिभ दिनुपर्छ भने चाहिँ एफ इज पोजिटिभ फर कन्भेक्स मिरर यति कुरा लेख्नुहोस् त एफ इज पोजिटिभ फर कन्भेक्स मिरर ओके अब हामी चाहिँ के त भन्दाखेरि यति मेट्नुहोस् है पज गरेर यसलाई सार्नु होला अब के कुरा गरौँ भन्दाखेरि एउटा फोकल प्लेनको कुरा गरौँ त्यसपछि इमेज फर्म बाई प्लेन मिरर एन्ड
इमेज फर्म बाई कन्भेक्स एन्ड कन्केभ मिरर। अहिले चाहिँ फोकल प्लेनको बारेमा थोरै कुरा गरौँ अनि त्यसपछि अनि केही रुलहरू अनि रेड डायग्रामहरू बनाउने आज। अब जाउँ फोकल प्लेन। फोकल प्लेन जस्तो अहिले हामी कुरा गरिरहेका छौँ यो लेन्सकै, यो हाम्रो मिररको कन्केभ मिररको मानौँ ठिक छ यसरी आयो भने त ठिक छ, यहाँ फोकसमै जान्छ जुनसुकै यसरी आयो, दुईवटा रे आयो जसरी आओस् यसरी पनि जान्छ यसरी पनि जान्छ फोकसमै जान्छ। तर अहिले हामी जति पनि कुरा गरिरहेछौँ पाराक्जेलको कुरा गरिरहेछौँ है। पाराक्जेल भनेको धेरै नजिकै हुनु पर्यो। तर कस्तो आइदियो भन्दा प्यारलल त आयो तर प्रिन्सिपल एक्सिससँग प्यारलल आएन। मानौँ यस्तो खालको प्यारलल आयो, यस्तो खालको प्यारलल आयो, ठिक छ। मानौँ फोकस यहाँ छ पनि यिनीहरू चाहिँ के हुन्छन् त कहीँ एकै ठाउँमा गएर चाहिँ फोकस चाहिँ हुन्छन्, हुन चाहिँ यहाँनिर फोकस हुन्छन्। तर कसमा चाहिँ भन्दा यो प्लेन जुन हुन्छ फोकसकै यिनीहरू हुन्छ। यसलाई हामी के भन्छ फोकल प्लेन भन्छौँ, फोकल प्लेन भन्छौँ। यता पनि हेर्नु अर्कोमा मानौँ यस्तो आयो, मानौँ रेहरू लाइट रे अफ लाइटहरू चाहिँ यसरी यसरी झारेको छ भने यिनीहरू चाहिँ खास चाहिँ फर्केर त यता जान्छन् कतैतिर, यतातिर जाला। यिनीहरू भेट हुने ठाउँमा चाहिँ मानौँ यहाँ भेट हुन्छ, फोकस चाहिँ एक्चुअल फोकस चाहिँ यिनीहरूको यहाँ छ। फोकस यहाँ भयो है, जस्तो यहाँ फोकस भयो यस्तो, यहाँ भएन अनि एउटा प्लेनमा चाहिँ फोकस भयो। यसलाई हामी चाहिँ के भन्छ फोकल प्लेन भन्छौँ, ठिक छ। यदि प्रिन्सिपल एक्सिससँग प्यारलल भएर आयो भने त ठिक छ, त्यही फोकसमा फोकस हुन्छ यहाँनिर। तर प्यारलल चाहिँ भयो तर प्रिन्सिपल एक्सिससँग भएन, यसरी आयो अनि यिनीहरू कहीँनिर कहीँ चाहिँ भेट्छन्। त्यो भेटेको ठाउँ चाहिँ त्यही फोकल लेन्थको प्लेनमा पर्छ, यसलाई फोकल प्लेन भन्छौँ। यहाँ पनि प्यारलल चाहिँ यताबाट आएको ठिक छ, यहाँनिर पर्थ्यो फोकसमा, तर प्यारलल चाहिँ अर्कैतिरबाट प्यारलल आयो, यिनीहरू यहाँ फोकस भयो, त्यो प्लेन चाहिँ सेम पर्यो, यसलाई फोकल प्लेन भन्छ, ठिक छ। अब हामी जाउँ इमेज फर्म बाई कन्केभ एन्ड कन्भेक्स मिरर। इमेज फर्म बाई कन्केभ एन्ड कन्भेक्स मिररको कुरा गरौँ। image formed by concave and convex mirrors। यो सिम्पल छ, केही छैन नयाँ कुराहरू, तपाईहरुले क्लास सानो क्लासमा पढिसक्नु भएको छ, त्यही पनि आज रिभिजन गरौँ। अब कन्केभतिर जाउँ, कन्केभ लेन्स बनाइहालौँ, एउटा कन्केभ मिरर चाहिँ बनाऊँ। अब यहाँ पोजिसनहरू हेरौँ, यहाँ फोकस मानौँ फोकस एफ, यसको फोकस कर्वेचर सेन्टर अफ कर्वेचर, र पोजिसनहरूको कुरा गर्ने हो भने एउटा पोजिसनहरू यसको कुरा गर्ने हो भने एउटा यो पी हो, यहाँ एउटा यहाँ कतैतिर एउटा ए भन्ने पोइन्टमा, एउटा बी भन्ने पोइन्टमा, एउटा मानौँ सी भन्ने पोइन्टमा, एउटा डी भन्ने पोइन्टमा, एउटा ई भन्ने पोइन्टमा, एउटा चाहिँ यहाँ कतै इन्फिनिटी भन्ने पोइन्टमा, यसलाई चाहिँ एफ भन्ने पोइन्टमा, ठिक छ। हामी यहाँ हेर्ने, ठिक छ। कतिवटा पोइन्ट भयो, पोजिसन नम्बर पोजिसन दिउँ न, 1 2 3 4 5 6वटा ठाउँमा चाहिँ हामी कुरा गरौँ। र अहिले हामी इम्पोर्टेन्टको कुराहरू गर्ने हो भने यो ठिक छ, यो पनि ठिक छ,
यो पनि अलिक इम्पोर्टेन्ट नै जस्तो छ र यहाँबाट जाउँ किनभने यहाँबाट सुरु गर्दा हुन्छ 3 नम्बर if an object is kept between रुल त भन्नै बिर्सेछु F and C तपाईहरुलाई थाहा छ रुलहरु यो एउटा केस हो यो नम्बर 3 यो केस हो ल रुलहरु पहिले लेखिहालौं रुलहरु मैले लेख्दिन तपाईहरुलाई बुझाइदिन्छु रुलहरु मान यो प्लेन मिरर यसरी यो यसको रुलहरु फोकस अघि रुलहरु सेम नयाँ कुरो केही छैन यदि यहाँबाट आयो भने यहाँबाट जान्छ सकिहाल्यो एउटा रुल प्रिन्सिपल एक्सिससँग प्यारलल भएर आयो भने फोकसबाट चाहिँ जान्छ त्यस्तै सेम यसमा चाहिँ यही रुल यता पनि लगाउने हो भने प्रिन्सिपल एक्सिससँग प्यारलल भएर आयो भने यता फोकसमा जान्छ यो चाहिँ इलाबोरेट भएर यतातिर जान्छ पहिलो रुल सेम रुल मानौ रे चाहिँ फोकसबाट गयो यसरी गयो र यसरी गयो यसरी जान्छ यसलाई चाहिँ हामी यताबाट आएको छ भने कहीँ ठोक्यो भने प्यारलल भएर जान्छ यताबाट आएको छ भने कहीँ ठोक्यो भने यसरी प्यारलल भएर आउँछ प्रिन्सिपल एक्सिससँग सेम हो यहाँ पनि ठीक छ अब अरु रुलहरु के छ अर्को चाहिँ सी बाट गयो भने मतलब यो प्रिन्सिपल एक्सिस यहाँनेरि आयो कुनै एउटा सी छ यहाँ एफ छ यहाँ सी बाट हुँदै गयो सी बाट आयो भने यहाँबाट सी बाट नै फर्किन्छ सी बाट गयो भने यताबाट गयो भने सी बाटै फर्किन्छ सी बाट गयो भने सी बाटै फर्किन्छ किनभने सी चाहिँ यो सर्कलको चाहिँ के भन्छ सेन्टरबाट जान्छ यहाँ नर्मल हुन्छ र नर्मलमा ठोक्किँदाखेरि फेरि फर्केर जान्छ र यो खास यतैबाट जान्छ भाङ्गिँदैन कतैतिर र एउटा लास्ट रुलको कुरा गरिहालौँ मानौँ अब यही रुललाई लगाउने भटाभट लेख्ने मानौँ अर्को लास्ट रुल चाहिँ कुरा गरिहालौँ मानौँ रे अफ लाइट यो प्रिन्सिपल एक्सिस छ मानौँ यसरी यहाँ झ्याप्पै यहाँ आयो ठोक्यो भने यो केही नयाँ कुरो केही छैन यहाँ टेन्जेन्टमा ठोकेर जाने हो यसरी नै ठोकेर जान्छ यहाँ एङ्गल थीटा बनायो भने एङ्गल थीटा बनाएर जान्छ सकिहाल्यो रुलहरु पनि सक्यो अब हामी केसतिर जाँदैछौँ ओके ल अब हामी थर्ड केसको कुरा गर्दैछौँ फोकस रुल त्यही हो यो हामी अहिले लिँदैछौँ 3 नम्बरलाई ठीक छ अब यहाँ बनाऊँ रेड आएगा यसको नेचर पनि लेख्नुपर्ने हुन्छ यसो गरौँ 3 एरी बनाऊ यसलाई मेटौँ रुल नम्बर 3 मा बनाऊ मानौँ प्रिन्सिपल एक्सिस फोकस सेन्टर अफ कर्वेचर हामीले के गर्यौं यहाँनेरि बनायौं सेम रुल यहाँ एउटा लाइन यताबाट गयो फोकस हुँदै जाने भयो अर्को चाहिँ यहाँबाट फोकस हुँदै जान्छ अर्को रुल चाहिँ यहाँबाट सपोज फोकस हुँदै गयो भने यसरी देखिरहेछ यस्तो यहाँनिर इमेज हो यो अब्जेक्ट एबी भयो यो अब्जेक्ट ए ड्यास बी ड्यास भयो इमेज चाहिँ ठीक छ के गर्यौं फर्स्ट रुल प्यारलल गयो फोकसबाट गयो फेरि फोकसबाट गरौँ आफै प्यारलल भयो कहीँ ठोक्यो त्यहाँनिर इमेज भयो इमेज चाहिँ कस्तो हो नेचर अफ इमेज फर्म कस्तो हुन्छ नेचर अफ इमेज फर्मड एउटा चाहिँ यो रियल हो
रियल भएपछि इन्भर्टेड हुन्छ, रियल भएपछि इन्भर्टेड हुन्छ। यो चाहिँ के त म्याग्निफाइड भयो, हल्का ठुलो भयो कि भएन, म्याग्निफाइड भयो। तर के हो त भन्दाखेरि यो हामीले यतापट्टिकोलाई पोजिटिभ मानेछौँ, यता नेगेटिभ। त्यसले गर्दा यो चाहिँ म्याग्निफिकेसन एम इज इक्वल टु खासमा साइज अफ इमेज बाई साइज अफ अब्जेक्ट हुन्छ। साइड त ठुलो भयो, यो चाहिँ ठुलो हुन चाहिँ हुन्छ, ठुलो चाहिँ भयो एम चाहिँ होइन। तर के हुन्छ त भन्दा एम यस्तो चाहिँ ठुलो भयो, मोडुलस चाहिँ 1 भन्दा ठुलो भयो। तर एम चाहिँ खासमा माइनसमा आउने भयो। किन आउने भयो? यो पोजिटिभ आयो, यो नेगेटिभ आयो। यो पोजिटिभ र यो नेगेटिभ भयो चाहिँ के हुन्छ त भन्दा म्याग्निफिकेसन चाहिँ के त माइनसमा आयो। ओके, यो केस नम्बर कति? 3 नम्बर। हामी 3 बाटै सुरु गरेका छौँ। अब जाउँ सीमा राख। यो अहिले यहीँ राख्छु, यता बनाउँछु, फेरि यसलाई एडिट गर्छु है। ल अब हामी कहाँ बन्यो त? फेरि कुरो कहाँ बन्यो? कहाँनिर बन्यो? बन्यो फर्मड बियोन्ड सी भन्दा उतापट्टि बन्यो। अर्को जाउँ, मानौँ इमेज हामीले 4 नम्बर सीमै राख्नु। यो प्याराक्सियल हुनुपर्छ है, एकदम नजिक खालको हुनुपर्छ। धेरै फेरि यो अलमोस्ट सिधा लाइन जस्तो बनाउनुपर्छ, नत्र फेरि बिग्रिन्छ। यो फोकस यो सी हो, मानौँ यहाँ इमेज आयो, यहाँबाट फोकस हुँदै गयो, यहाँबाट अर्को आयो, यहाँबाट फेरि सिधा भयो, मानौँ यहाँनिर चाहिँ सेम ठाउँमा बन्यो। ट्याक्कै लाइन गर्नेपछि बन्छ। यहाँबाट आयो, यताबाट गयो, यहाँबाट आयो, यताबाट गयो, सेम हईको रुलहरू। ठिक छ। हाम्रो एबी भन्ने अब्जेक्ट थियो भने ए ड्यास बी ड्यास त त्यहीँनिर बन्यो, इमेज पनि त्यहीँनिर बन्यो। ठिक छ। त्यसो यो कस्तो हो त? रियल हो, किनभने रियलहरू चाहिँ एक्चुअल भेट हुन्छ। यहाँ एक्चुअल भेट भएको छ। यतातिर अहिले भर्चुअल भेट कसरी हुन्छ अहिले एकछिनमा कुरो गरौँ ल। इन्भर्टेडै हो, बी यहाँ माथि थियो, बी यतातिर आयो, बी ड्यास तल। म्याग्निफाइड भएन, यो म्याग्निफाइड होइन। के हो त? म्याग्निफाइड चाहिँ भएन। के आयो? सेम साइज एज अब्जेक्ट। एम त त्यही एम नेगेटिभै आउने भयो। एम नेगेटिभ ठिक छ, किनभने यो पोजिटिभ, यो नेगेटिभ, एम नेगेटिभ आउने भयो। अनि फर्मड एट, फेरि यहाँ इमेज कहाँ बन्यो त? फर्मड एट सी, जहाँ छ त्यहीँनिर बन्यो। ठिक छ। यो क्वेसन नम्बर यो हामीले कहाँ गऱ्यो? एमा। सीमै राख्दाखेरि अब्जेक्ट कहाँ बन्यो भन्ने हेर्दैछौँ। यो तपाईँहरूले पढिसक्नु भएको छ। यो मैले माथिको केस चाहिँ मैले मेट्दैछु। यो केस चाहिँ किप्ट, यो अहिले केस किप्ट एट कति भयो? सी। अब हामी के त सी भन्दा पर राख्दैछौँ। यो बी नम्बर भइसक्यो, केस यो बी भइसक्यो। अब हामी के गर्दैछौँ? सीमा पुरा गर्दैछौँ। कहाँ राख्ने अहिले हेरौँ है त, कहाँ राख्ने भन्ने कुरो चाहिँ हेरौँ। ल फेरि एफ तपाईँले नापेर गर्नु होला। यो र यो ट्याक्कै एक्ज्याक्ट लगभग बराबर। अनि यहाँ राखिदिउँ लास्ट पोइन्टमा। यतापट्टि इन्फिनिटी पनि छ, यहाँ पोइन्टमा राखिदिउँ। अलिकति ठुलो बनाएको छु मैले। सट्ट गयो, एफबाट गयो, यहाँ एफबाट गयो। यस्तो चाहिँ नगर्नु होला तपाईँहरूले। फेरि एफबाट गयो, यहाँबाट गयो। कहाँ बन्यो त? एफबाट गयो, एबी भन्ने अब्जेक्ट छ, यहाँ ए ड्यास बी ड्यास बन्यो। यहाँबाट गयो, यता आयो, यताबाट गयो, फेरि यताबाट गयो। ठिक छ। यसलाई कहाँ राख्नु त? इज kept away from C। सी भन्दा पर राखिएका छौँ। नेचर कस्तो? रियल ठिक छ, इन्भर्टेड पनि ठिक छ, साइज
भनेको यो चाहिँ गडबड हो। यो चाहिँ के त भन्दा यहाँ डिमिनाइज्ड हुन्छ। यहाँ डिमिनाइज भने के हो घट्छ। साइज डेफिनेटली यो ठुलो छ यो सानो छ, ठुलो छ यार यो सानो छ। यो चाहिँ के त डिमिनाइज्ड। म्याग्निफिकेसन त त्यही हो एम माइनसमा आउँछ किनभने यो पोजिटिभ आयो यो नेगेटिभ आयो। अनि यो फर्म कहाँ हुन्छ फर्म बिट्विन एफ एन्ड सी, एफ र सी को बिचमा हुन्छ। हेर्नुहोस् है अघि यहाँ राख्दा यस्तै टाढा गएको थियो, सीमा राख्दा ठ्याक्कै आएको थियो। अब हामी अब्जेक्टलाई चाहिँ एक्कासी अब एफमा राखौँ, त्यसपछि यता राखौँ, त्यसपछि यता राखौँ। यति टिप्नुहोस् त। अब हामी एफमा राखौँ एकचोटि। इफ एन अब्जेक्ट इज केप्ट एट एफ, यो सबै मेटेँ मैले, फेरि लेखौँला। मानौँ यो हाम्रो एफ हो, यो हाम्रो सी हो। एक्ज्याक्ट लेख्नु है, मेजर गरेर बनाउनुहोस् है तपाईँहरूले। यताबाट जाने हो भने यहाँबाट आयो एफमा, फेरि यो अघि नियम त मान्नु पऱ्यो यार, नियम त एफबाटै जान्छ। फेरि अर्को कहाँबाट जान्छ त, एफबाट जान्छ। अर्को इमेज मानौँ यो एफबाट गयो भने यताबाट हुन्छ। मानौँ यहाँबाट गयो, यहाँबाट आयो भने के हुन्छ त, फेरि यहाँबाट सेम एङ्गल बनाएर जान्छ होइन। यहाँ थीटा हो भने सेम एङ्गल बनाएर जान्छ। यिनीहरू कहीँ चाहिँ भेट हुन्छ, कहीँ चाहिँ भेट हुन्छ, ठिक छ, कहीँ चाहिँ यिनीहरू भेट हुन्छ। कहीँ भेट हुनु भनेको चाहिँ यहाँ अहिले हामीले यो एफबाट जाने रुल अवे गर्न सकेनौँ किनभने एफ त यहीँ छ नि त, एफबाट जान सकेन। तर अर्को रुल त लास्ट हाम्रो फोर्थ रुल त यहाँबाट एङ्गल जति बनायो त्यति नै रिफ्लेक्सन जान्छ। यिनीहरू कहीँ भेट्छन् भनेपछि यो भेट्छन् भनेपछि यो चाहिँ के हो त भन्दा अब यसको गिफ्ट एट एफमा कुरा गरिरहेको छु। अब नेचर अफ इमेजको कुरा गरौँ। नेचर अफ इमेज फर्म्ड एउटा रियल छ, यिनीहरू कहीँ भेट्छन्। रियल भनेको त कहीँ भेट्छन्, डट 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 डटमा भेटे होइन, भेट्छन् डेफिनेटली 100% भेट्छन्। यसलाई चाहिँ हामी रियल भन्छौँ। एउटा चाहिँ इन्भर्टेड हुन्छ, अर्को चाहिँ के हुन्छ हाइली म्याग्निफाइड हुन्छ, हाइली म्याग्निफाइड हुन्छ। अर्को चाहिँ एम त नेगेटिभै हुने भयो किनभने नेगेटिभ यो त तल यो लाइनभन्दा माथि गयो भने पोजिटिभ, यो लाइनभन्दा तल आयो भने के हुन्छ नेगेटिभ। कहाँ बन्छ फर्म्ड एट इन्फिनिटी। के हो इन्फिनिटी भनेको धेरै टाढा। अब धेरै टाढा भनेको चाहिँ देखिन्छ यो इमेज कहीँ फर्मेसन त हुन्छ। मतलब यो यदि यो 5 cm छ भने यो 10 मिटर पर बन्नु भने यो पनि इन्फिनिटी हो, 10 मिटर पनि इन्फिनिटी हो। कसको लागि 5 cm को लागि होइन। 10 मिटर धेरै सानो लेन्थ हो तर पनि 5 cm को लागि के हो त इन्फिनिटी नै हो। त्यसले गर्दा कहीँ चाहिँ बन्छ, यही कुराहरू इमेजहरू भन्छ। अर्को एउटा चाहिँ एउटा इन्फिनिटीमा बन्ने चाहिँ बनाऊँ अनि त्यसपछि चाहिँ एउटा अर्कोमा जाउँ ल। मानौँ इज कीप्ड एट एन्ड इफ एन अब्जेक्ट इज केप्ट एट इन्फिनिटी, यसलाई हामी बनाऊँ। 6वटा केस छ है। कन्केभ लेन्सको कन्केभ मिररको लागि 6वटा केस छ, कन्भेक्सको लागि 2टा मात्रै केस छ, आत्तिनु पर्दैन कति धेरै केसहरू हो भनेर। कहाँ आयो कुरो, मानौ एफ छ, सी छ, मानौ इन्फिनिटी। इन्फिनिटी भनेको कहाँ हो थाहा छैन। यो अघि मैले भने 5 cm को लागि 10 मिटर 15 मिटर धेरै इन्फिनिटी हो। इन्फिनिटी भनेको यो परबाट आउँदैछ ल, यताबाट पनि आउँदैछ ल, इन्फिनिटीमा छ। मतलब यिनीहरू फेरि प्यारलल भयो भने कहाँ जान्छ, यहाँ फोकस हुन्छ। अघि भने जस्तै यहाँ फोकस हुन्छ नि यहाँनिर बन्छ। भनेपछि के हो त यो रियल हो। किन रियल हो
यो जबसम्म लेन्स यो मिरर भन्दा यतै इमेजहरू भन्छ तबसम्म रियल हुन्छ। अब यता आउने लास्ट केस हामी कुरा गर्न बाँकी छ। यता आउने केस फोकस र प्रिन्सिपल एक्सिसको बिचमा आउने केस चाहिँ बाँकी छ। राख्दाखेरिको अब्जेक्ट यो प्रिन्सिपल एक्सिस पोल ठिक छ, यो रियल हो। ठिक छ, यो रियल हो किनभने यहाँ सानो छ। ठिक छ, रियल हो। इन्भर्टेड हो, डेफिनेटली इन्भर्टेड, किनभने यो अघिसम्म यहाँ ठुलो भएको थियो, अब सानो भयो, अलिक सानो, यहाँ त अलिक सानो भयो, यहाँ अलिक सानो हुन्थ्यो, सानो भयो, यहाँ इन्भर्टेडै हो। अनि यो हाइली म्याग्निफाइड होइन, हाइली डिमिनाइज्ड हुन्छ। डिमिनाइज ठिक छ, यो म्याग्निफिकेसन नेगेटिभै हुन्छ किनभने इन्भर्टेड छ। इन्भर्टेड छ भने माथितिरको हामी मानौँ यो पोजिटिभ थियो, यो माइनस सानो छ, माइनस सानो छ, यो माइनसले गर्दा माइनस हुन्छ, म्याग्निफिकेसन माइनसमा हो। फर्मड कहाँ हुन्छ त? फर्मड एट एफ कहाँ हुन्छ त? एफमा फर्म भन्ने रहेछ, कहाँनिर? फोकसमा भन्ने रहेछ। ठिक छ, अब हामी लास्ट इक्जाम्पल, लास्ट यसको केस हेर्छौँ, त्यसपछि हामी कन्भेक्समा जान्छौँ, त्यसपछि दुईवटा केस गरेर आजको क्लास सघाउँछौँ। कन्केभ अहिले छँदैछ, लास्ट केस हो। कहाँनिर? यो चाहिँ स्पेसल केस हो। यता भनौँ ल, स्पेसल केस अलिक स्पेसलै बनाउनु पऱ्यो नि त। ओके, यो स्पेसल केस हो। अब हामी मानौँ स्पेसल केसको लागि मार्कर चाहिँ स्पेसल भएन के, फेरि ल यसैमा बनाऊ। ओके, यो हाम्रो कन्केभ मिरर भयो, हाम्रो यो फोकस भयो, हाम्रो यो सेन्टर अफ कर्वेचर भयो। मानौँ हामीले यहाँनिर राख्यौँ अब्जेक्ट, यसबाट जाने त्यही हो रोल, यताबाट जा, फेरि जान्छ कता? यताबाट गयो। त्यस्तै अर्को रे त कताबाट जान्छ त? अर्को अहिले यहीँ कुरा गरौँ नि त, ल यहाँबाट गयो, त्यस्तै तर गयो, यही कुरा त हो नि होइन? मानौँ ठिक छ, यो एङ्गल ठिटा हो नि, यो पनि ठिटा, लास्ट रुल। अनि यिनीहरू कहिले यता भेट हुने जस्तो देखिँदैन, यिनीहरू टाढा टाढा गइरहेछन्, यिनीहरू डेफिनेटली काहीँ भेट हुन्छन् यतातिर। यता भेट हुनेलाई हामी यसरी बनाउनु त पनि हुँदैन, यो मैले बनाएँ, यहाँ मैले डाटा बाँकी छ, यहाँ मार्करले बनाउनु सजिलो छ, पेन्सिलले बनाउने हो भने सिधै पहिले डाटाबाट सुरु गर्नुपर्छ, नत्र कुरो बिग्रिन्छ। यहाँनिर आयो हो, यो चाहिँ एक्सेप्सनल केस हो, यो केस मात्रै आउँछ एउटा। कहाँनिर? मानव अब्जेक्ट एबी छ, अघि हामीले कता राखेको थियौँ? हेरी एबी, यसको चाहिँ कति हो? ए ड्यास बी ड्यास। यो कसरी भेट भएर यिनीहरू इमेज बन्यो त? यो रियल भेट भएको हो, यिनीहरू रियल भेट हुन्छन्, कहिले भेट हुँदैन, यिनीहरू भर्चुअल भेट भयो, यिनीहरू पछाडितिर सपनामा भेट भएको यिनीहरूको। ठिक छ, यिनीहरू यतातिर कहिले भेट हुँदैन, यिनीहरू टाढा टाढा गइरहेछन् र यिनीहरूले इमेजिन गर्ने हो भने पछाडितिर भेट हुनेछ, यसलाई हामी भर्चुअल भेटाइ भन्छौँ हामी। ठिक छ, यो हाम्रो कस्तो खालको इमेज हो? नेचर अफ इमेज कस्तो हुन्छ यहाँ? नेचर अफ इमेज फर्मड एउटा, यो रियल हो होइन, यो भर्चुअल हो। भर्चुअल किन हो? भर्चुअल किन हो भन्दाखेरि यो पछाडितिर आयो नि त, यो भर्चुअल हो। यिनीहरू डेटमा भेट भएको हुन्, रियल भेट भएको होइन। भर्चुअल हुने बित्तिकै इरेक्ट हुन्छ होइन। अनि यो चाहिँ के हुन्छ भन्दा म्याग्निफिकेसन के हुन्छ त? पोजिटिभ आउँछ। किन भन्दा यो पनि पोजिटिभ, यो प्रिन्सिपल एक्सिसभन्दा माथि पोजिटिभ, इमेज पनि पोजिटिभ, अब्जेक्ट पनि पोजिटिभ के त? यो हाइली म्याग्निफाइड, यो हाइली म्याग्निफाइड हुन्छ, हाइली म्याग्निफाइड। अर्को कहाँ हुन्छ? फर्मड कहाँ हुन्छ? फर्मड बिहाइन्ड द मिरर, मिररको पछाडि भन्छ। यो भयो हाम्रो कन्केभ लेन्सका 6वटा केस। हामीले कहाँ राखेका थियौँ? इफ एन अब्जेक्ट इज केप्ट बिट्विन के अरे
एफ एन्ड पी, एफ एन्ड पी। ठिक छ। ओके, अब हामी कन्भेक्स लेन्सतिर जाउँ। कन्भेक्स लेन्सको धेरै केसहरू छैन। ठिक छ। एउटा जहाँ राखे पनि कन्भेक्स लेन्सको एउटै कुरा हो र इन्फिनिट राख्दाखेरि अर्को कुरा हो, त्यति हो। अब हामी कन्भेक्स लेन्स भन्न आउँछ, कन्भेक्स मिररको कुरा गरौँ। ओके, दुईटा केस मात्रै छ, इमेज फर्म बाई। अब हामी कन्भेक्स मिररको कुरा गरिरहेको छौँ। फर्म बाई कन्भेक्स मिरर। मानौँ कन्भेक्स मिरर बनाइहालौँ। दुईटा केस छ, धेरै लामो समय लाग्दैन हामीलाई। एउटा यहाँ आयो प्रिन्सिपल एक्सिस, यहाँ हाम्रो फोकस आयो। जुनसुकै ठाउँमा राखौँ, चाहे पी र एफ जुनसुकै ठाउँमा हामीले कहीँ राख्यौँ, ल मानौँ यहाँ राख्यौँ, कहाँ राख्यौँ भन्ने यहाँ मेन्सनै नगरौँ, जहाँसुकै राखौँ हैन, एनिवेयर लेखौँ। इफ लेखौँ न, एमा इफ एन object is kept anywhere except at infinity भन्दा बाहेक कहीँ पनि राख्दाखेरि चाहिँ नियम आइकै जस्तो नियम हो। अलिकति ठुलो बनाउँछु ल। सेम प्रिन्सिपल एक्सिस यहाँबाट आउँछ, खास चाहिँ यताबाट जान्छ। यो चाहिँ इमेजिनेरी डट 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 लाइन हो। अर्को फोकस यो भने यो चाहिँ सेन्टर अफ कर्वेचर हुन्छ। डेफिनेटली यहाँबाट जुन लाइन हुन्छ, यो जुन इमेजिनेरी लाइन हुन्छ, यो चाहिँ यताबाट पनि गयो, यताबाट पनि त्यही लाइनमा फर्केर आयो। यो मानौँ एबी भन्ने लेखेको थियो, यताबाट गयो, यताबाट आयो, यतिबाट, किनभने यहाँ नर्मल छ नि त यार, यहाँ नर्मल जैसे आयो उसे गयो। यो चाहिँ आएन, योनिर एउटा इमेजिनेरी भेट भयो। यहाँ सपनामा भेट भयो यिनीहरूको, र यो इमेज फर्म भयो ए ड्यास बी ड्यास, किनभने रियल भेट भएका होइनन् भने हामीले जहाँ पनि राख्दाखेरि यही पी र एफको बिचमै इमेज बन्छ है। त्यसले गर्दा हाम्रो नेचर लेखौँ, नेचर अफ इमेज फर्म, नेचर अफ इमेज फर्मड। के रियल हो यो? होइन, यो चाहिँ के हो त, डाटा डाटाहरू मिलेर भनेको भर्चुअल हो। भर्चुअल भएपछि इरेक्ट हुन्छ, इरेक्ट भएपछि के हुन्छ त, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, प्रिन्सिपल एक्सिस भन्दा माथि पोजिटिभ, तल नेगेटिभ। यो के त म्याग्निफिकेसन त प्लस आउने भयो। तर के त भन्दा यो डिमिनाइज्ड, यो डिमिनाइज हुन्छ। डिमिनाइज हाइली नभनौँ, डिमिनाइज भनेको सानो हुन्छ। कहाँ बन्छ त? फर्मड, जहाँ पनि फर्म बन्छ। फर्मड बिट्विन के हो, पी एन्ड एफ, बिट्विन पी एन्ड एफको बिचमा पनि हामी भन्छ। यो हेर्नुहोस्, ठिक छ, कुरो बुझ्नुभयो? के गर्यो, प्रिन्सिपल एक्सिसबाट प्यारलल हुँदै आयो, यताबाट गयो। खासमा यहाँ अर्को नर्मल तान्यो भने एउटा नर्मल तानिन्छ, यो नबनाउँ, यहाँ आवश्यकता छैन। यहाँ एङ्गल थीटा, यो एङ्गल थीटा हुँदै पनि छ। अब यहाँ यता गयो, यसलाई इमेजिनेरी यहाँ भेट्यो, अर्को यसलाई यताबाट तान्यो, यहाँ इमेजिनेरी भेट्यो। योभन्दा सानै हुन्छ, जुनसुकै सानो बन्छ। यसलाई हामी चाहिँ डिमिनाइज लेख्यौँ। र लास्ट केस एउटा लिउँ, इफ एन अब्जेक्ट इज केप्ट एट इन्फिनिटी। इन्फिनिटीमा राख्दाखेरि कहाँनिर इमेज बन्छ भन्ने कुराहरू गरेर आजको क्लास सकाउँछौँ हामी। ठिक छ। इफ एन अब्जेक्ट इज केप्ट एट इन्फिनिटी। ल अब फेरि बनाइहालौँ रे डायग्राम। मैले अघि भन्नै बिर्सेछु, क्लास स्टार्ट हुनुभन्दा अगाडि तपाईँहरूले पेन र कलम लिएर बस्नु त भनेको थिएँ, पेन्सिल र स्केल लिएर बस्नु भनेको थिएन। अहिले थपेर भन्दा हुँदैन, तपाईँहरूले बुद्धि पुऱ्याइसक्नु भएको छ। एफ र सी बनाउनु होला है। यो इन्फिनिटीमा राख्दाखेरि चाहिँ कहाँ हुन्छ त, धेरै टाढोबाट आउँछ। अहिले जस्तै यो के हो त भन्दा यहाँ आयो,
यिनीहरू के हामी यस्तो लेख्न पाउँछौँ पाउँदैनौँ डट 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 भेट हुनुपर्छ यिनीहरूको यो सपनामा भेट हुनुपर्छ यिनीहरूको यिनीहरू चाहिँ रियलमा भेट हुँदैनन् जिन्दगीमा कहिल्यै भेट हुँदैन यता गए यसरी आयो यसरी कुन रुल अनुसार त्यही रुल अघि सुरुमा कुरा गयो प्रिन्सिपल एक्सिस यो हाम्रो नर्मलसँग चाहिँ एङ्गल थीटा भयो यहाँ थीटा वान भनौँ यहाँ यताबाट पनि यहाँ थीटा टू बराबर चाहिँ यहाँनिर इमेज बन्यो कस्तो खालको बन्यो होला यता बनेको भए रियल हुन्थ्यो यता इमेजिनेरी किनभने डाटामा छ रियलहरू इन्भर्टेड हुन्थे यता चाहिँ के हो त इरेक्ट हो कता यो चाहिँ नेचर अफ इमेज फर्मड के हो त एउटा भर्चुअल नम्बर 2 के होला यो इरेक्ट नै हुन्छ भर्चुअल भए चाहिँ इरेक्ट हुन्छ इरेक्ट त देखिन्छ के देखिँदैन कस्तो देखियो नदेखेर हुन्छ मनमा नै देखिनु पर्यो यो खास कहीँ राख्दाखेरि इमेज यहाँ बन्यो अलिकति साह्रो इमेज यहाँ बन्यो अर्को यहाँ बन्यो अघि जस्तै मैले यहाँ बनाऊ यहाँनिर बन्यो एफमा पनि इरेक्टै बन्यो ठिक छ एम चाहिँ कति आयो त एम त पोजिटिभ आयो किनभने अब्जेक्ट पनि माथितिर इमेज पनि माथि पोजिटिभ आयो फेरि यहाँ अब्जेक्ट तल आयो त यो के आयो फेरि यता आयो भन्न पाउँदैन है यहाँबाट इमेज यसरी जान सक्छ नि यार यस्तो खालको जान सक्छ इमेज यहाँ छ फेरि त्यता नजाउँ धेरैतिर अनि यतातिर अर्को के त डिमिनाइज हाइली डिमिनाइज्ड अर्को लास्ट पोइन्ट फर्मड एट एफ यही एफमा चाहिँ भन्छ पोइन्ट इमेज भन्छ कस्तो खालको पोइन्ट इमेज हैन भर्चुअल पोइन्ट इमेज भन्छ ठिक छ यसलाई बनाउनु होला यहाँ रेको रे डायग्रामहरू लाइन एरोहरू दिनु होला ठिक छ ओके आजको लागि यति नै तपाईहरु पढ्दै गर्नु होला है।